हरेक विश्वकपमा यादगार खेलहरू हुन्छन्। खेलाडीहरूको उत्कृष्ट प्रदर्शनले विश्वकपलाई रोचक र ऐतिहासिक बनाउँछ। विश्वकपमा कुनै खेल रोचक हुन्छन् त कुनै खेल विवादमा तानिएका हुन्छन्। यस्तै कुनै खेलमा टिमको हारले भावनात्मक असर पार्ने पनि हुन्छ। त्यसो त व्यावसायिक फुटबलमा पनि विवाद तथा रोचक तथ्यहरू हुन्छन्, तर विश्वकपको तुलनामा उनीहरू धेरै यादगार हुँदैनन्। आज हामीले त्यस्तै रोचक खेलहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। ब्राजिल 1 उरुग्वे 2 1950। सन् 1950 घरेलु मैदानमा ब्राजिलले विश्वकप जित्छ भन्ने कुरामा ब्राजिलियनहरू विश्वस्त थिए। ब्राजिलले त्यो समय विश्वकप जितको खुसियाली मनाउने तरिकाले गीत पनि तयार पारिसकेको थियो। स्थानीय एउटा अखबारले खेलको दिन बिहान ब्राजिललाई विश्व च्याम्पियन समेत घोषणा गरिसकेको थियो। ब्राजिल उक्त समय अपराजित हुँदै फाइनलमा पुगेको थियो। फाइनलमा ब्राजिललाई हराउँदै उरुग्वेले जित निश्चित गर्यो, तर फाइनलमा ब्राजिललाई हराउँदै उरुग्वेले जित निश्चित गरेको थियो। त्यसको अघिल्लो वर्ष कोपा अमेरिकाको उपाधि जित्दा उरुग्वेलाई 5-1 हराएको ब्राजिललाई पहिलो पटक विश्वकप जित्न मात्रै बराबरी आवश्यकता थियो। खेलको 47 मिनटमा फ्रियाकाले गोल गर्दै ब्राजिललाई अग्रता दिलाएका थिए, तर त्यसपछि उरुग्वेले उत्कृष्ट पुनरागमन गर्दै 2-1 गोलको जित निकाल्यो। माराकाना रङ्गशालाभित्र लगभग 2,20,000 मानिसहरू थिए। फाइनलका सिट्ठी नबद्दासम्म रङ्गशाला बाहिर ब्राजिल च्याम्पियन बनेको भन्दै सेलिब्रेसन चलिरहेको थियो। माराकाना रङ्गशालाको ग्राउन्डमा खेल सकिएपछि कम्तीमा 2 आत्महत्या गरेको बताइन्छ। अझ त्यो समय देशभरि धेरै समर्थकले आत्महत्या गरेको चर्चा पनि चलेको थियो। हङ्गेरी 2 वेस्ट जर्मन 3 सन् 1954। सन् 1954 विश्वकप फाइनल खेलमा नै हङ्गेरीले 8 मिनटमा 2-0 गोलको अग्रता बनाएको थियो। हङ्गेरीका लागि फ्रेङ्क पुस्कासले 6 मिनटमा गोल गर्दा जोल्टन जिबोरले 8 मिनटमा थप 1 गोल गरे। त्यसको 2 मिनटपछि म्याक्सले गोल गर्दै वेस्ट जर्मनलाई 2-1 गोलको अवस्थामा ल्याए। त्यसको 8 मिनटपछि हेलमुट रोहनको गोलमा वेस्ट जर्मन पहिलो हाफमा नै बराबरीमा आयो, तर जर्मनीले दोस्रो गोल गर्दा खेल विवादमा तानिएको थियो। उक्त गोल गर्दा फाउल भएको र त्यसपछि पुस्कासले गोल गर्दा अफसाइड दिएको भन्दै विवाद भएको थियो। त्यो समयमा जर्मनी खेलाडीहरूलाई डोपिङको आरोप समेत लागेको थियो। उक्त समयमा विश्वकपमा डोपिङको कुनै पनि नियम थिएन। सत्य जे भए पनि जर्मनीका खेलाडीहरूलाई नायकको रूपमा सम्मानित गरियो र दोस्रो विश्वयुद्धको नतिजाको सामना गर्ने राष्ट्रको विश्वास पुनस्थापना गरेकोमा प्रशंसा पनि गरिएको थियो। चिली 2 इटाली 0 सन् 1962। डेभिड कोलम्यानले सन् 1962 विश्वकपमा चिली विरुद्ध इटालीको खेललाई इतिहासको सबैभन्दा अपमानजनक खेलको रूपमा हेरेका थिए। सम्भवतः खेलको इतिहासमा फुटबलको सबैभन्दा मूर्ख, डरलाग्दो, घृणित र अपमानजनक खेल हो, उनले भनेका थिए। सान्टियागोमा भएको खेलमा इटालीका 2 खेलाडीले रातो कार्ड खाएका थिए। 2 खेलाडीले नै रातो कार्ड पाएपछि मैदानमा तनाव सिर्जना भएको थियो। उक्त अवस्थालाई शान्त पार्न प्रहरीले 2 लाठीचार्ज समेत गर्नु परेको थियो। उक्त खेलमा पहिलो फाउल खेलकै 12 सेकेन्डमा भएको थियो, जबकि जर्जियो फेरिनी 8 मिनटमा नै आउट भएका थिए। उनले रेफ्रीको निर्णयको कडा विरोध गरेका थिए, यद्यपि उनलाई पुलिसले मैदानबाट बाहिर निकाल्नु परेको थियो। तर उक्त विश्वकपमा चिली र इटाली समूह चरणबाटै बाहिरिएका थिए। इङ्ल्यान्ड 4 वेस्ट जर्मनी 2 सन् 1966। इङ्ल्यान्डका समर्थकहरूको लागि केनेथको 1966 विश्वकपको अन्तिम सेकेन्डको गोल अहिले पनि सम्झिरहेका छन्। फाइनल खेलमा इङ्ल्यान्डले वेस्ट जर्मनीलाई 4-2 गोलले जित हात पारेको थियो। उक्त बेलाका चर्चित खेलाडी जियोफले फाइनल खेलमा ह्याट्रिक पनि गरेका थिए। रोचक तथ्य के छ भने उनले उक्त खेलको अतिरिक्त समयमा गोल गरेका थिए। जर्मनी र इङ्ल्यान्ड निर्धारित समयमा 2-2 गोलको बराबरी भएपछि अतिरिक्त समयमा खेल लम्बिएको थियो। उक्त समय इङ्ल्यान्ड पहिलो पटक विश्व च्याम्पियन बनेको थियो। ब्राजिल 1 जर्मनी 7 सन् 2014। सन् 2014 विश्वकपमा ब्राजिलले जर्मनीसँग 7-1 कीर्तिमानी हार विश्व खेलकुदकै भावनात्मक समय बनेको थियो। घरेलु दर्शक समूह भएको सेमी फाइनल खेलमा 7-1 गोलको घार बेहोर्नु ब्राजिलको लागि अत्यन्तै दुःखद क्षण थियो। उक्त समयमा क्वार्टर फाइनलमा ब्राजिलियन स्टार खेलाडी नेमार घाइते भएका थिए। उक्त खेलमा गरेको गोलले थोमस मुलर मिरुस्प्लास क्लोज सर्वाधिक गोलकर्ता बने। त्यसबेला मुलरले गोल्डन बुट पनि पाए। टोनी क्रसले 2, मुलर, क्लोज र खेदिराले 1-1 गोल गर्दा जर्मनीले पहिलो हाफमा नै 5-1 गोलले अग्रता लिइसकेको थियो। दोस्रो हाफमा सम्मान लिएर खेलेको ब्राजिलले 1 गोल गर्दा 2 गोल खान पुग्यो।